सशस्त्र प्रहरी बल नेपालले हाल प्रशंसनीय कार्य गरिरहेको छ। सशस्त्र प्रहरी बलको कामको उच्च मूल्याङ्कन गर्दै नेपाली जनताले भूमिकाको प्रशंसा गर्ने गरेका छन्। शान्ति, सुरक्षा र प्रतिबद्धता भन्ने मूल उद्देश्यका साथ सशस्त्र प्रहरी बल नेपालले कार्य गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपालले छोटो समयमा नै उल्लेखनीय कार्य गरिरहेको छ। राज्यले प्रदान गरेको दायित्व कुशलतापूर्वक सशस्त्र प्रहरी बलले निर्वाह गरिरहेको छ। सीमा सुरक्षा र विपद जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले प्रशंसनीय कार्य गरिरहेको छ। आधारभूत मानवाधिकार एवं संविधान प्रदत्त मौलिक हकको पूर्ण रूपले उपभोग गर्न सक्ने सुरक्षा र सुशासनको प्रत्याभूति गराउने नेपाल सरकारको नीति कार्यान्वयनमा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सशस्त्र प्रहरी बल आधुनिक र व्यावसायिक सुरक्षा निकायको रूपमा विकास भएको छ। सीमा सुरक्षा, विपद व्यवस्थापन, औद्योगिक सुरक्षा, राजस्व एवं भन्सार सुरक्षा, महत्त्वपूर्ण व्यक्ति एवं प्रतिष्ठानको सुरक्षा, दंगा, सशस्त्र सङ्घर्ष लगायतका गतिविधि नियन्त्रण लगायतका गहन जिम्मेवारी सशस्त्र प्रहरी बलले निर्वाह गरिरहेको छ। संघीय सरकारको मातहतमा रही मुलुकभर हिमाल, पहाड र तराईमा अर्थात् सबै प्रदेश र जिल्लाहरूमा बाहिनी, गण तथा गुल्मको रूपमा सशस्त्र प्रहरी बलको उपस्थिति रहेको छ। सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, विपद पीडित नागरिकको उद्धार लगायतका बहुआयामिक दायित्व निर्वाहमा सशस्त्र प्रहरी बल क्रियाशील रहँदै आएको छ। सुरक्षा चुनौतीको विश्लेषण गर्दै त्यसलाई परास्त गर्ने जनशक्ति उत्पादन गर्दै सशस्त्र प्रहरी बल अगाडि बढिरहेको छ। सशस्त्र प्रहरी बलले कार्यक्षेत्रमा पुर्याएको उच्च योगदानका कारण सशस्त्र प्रहरी बल आज सबै नागरिकको विश्वासिलो प्रहरी संगठन बन्न पुगेको छ। सशस्त्र प्रहरी बल नागरिकको सेवा तथा सुरक्षा र आपद विपदमा परेका नागरिकहरूको उद्धार लगायत सरकारले प्रदान गरेका हरेक जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध रहेको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले बताउनु भएको छ। राज्यले दिएको दायित्व निर्वाहका लागि सशस्त्र प्रहरी बल कटिबद्ध भएर लागेको बताउँदै सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी राजु अर्याल सशस्त्र प्रहरी बल नेपालले व्यावसायिक र कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको बताउनुहुन्छ। सशस्त्र प्रहरी बलले आफ्नो जिम्मेवारी प्राप्त गरेको छ। जुन ऐनले दिएको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी अन्तर्गत अहिले प्राथमिकता आधारमा चाहिँ हामीले सीमा सुरक्षालाई प्राथमिकता दिएका छौँ। एउटा चाहिँ यो कोरोना कोभिड-19 जुन महामारी छ, त्यसको कारणले हाम्रो सिमाना बन्द छ र तोकिएका सिमानाहरू मात्रै खुल्ला छन्। त्यसमा हामीले चाहिँ पहिलो प्राथमिकताका साथ फोकस त्यसमा गरेका छौँ भने अब अरू अन्य चाहिँ हाम्रो जिम्मेवारी अन्तर्गत यो विभिन्न प्रकोपको कुराहरूदेखि लिएर यो समष्टिगत रूपमा शान्ति सुरक्षा कायम गर्ने सवालमा सशस्त्र प्रहरी बलले आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपालले मुलुकको सीमा सुरक्षाका लागि सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिरहेको छ। हालसम्म नेपालको दक्षिणतर्फ सिमाना जोडिएका जिल्लाहरूमा 190 र उत्तरतर्फ सिमाना जोडिएका जिल्लाहरूमा 7 वटा बीओपीहरू स्थापना गरिएको र 500 बीओपी स्थापना गर्ने लक्ष्यका साथ कार्य भइरहेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी राजु अर्यालले बताउनु भएको छ। हालसम्म नेपालको सीमा क्षेत्रमा स्थापना भएका बीओपीहरूको समग्र अवस्था र यसबाट सीमा सुरक्षामा भइरहेको प्रगतिका सम्बन्धमा जानकारी दिनुहुँदै सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी राजु अर्याल अब सशस्त्र प्रहरी बलको म्यान्डेटमा जुन प्राप्त भएको छ त्योमध्ये हामीले चाहिँ परिस्थिति अनुसार अहिले शान्ति सुरक्षाको स्थिति र देशको परिस्थिति अनुसार आफूलाई चाहिँ त्यो प्राथमिकीकरण गरेर चाहिँ हामी परिचालन हुने गरेका छौँ। अहिलेको सन्दर्भमा मैले अघि नै पनि भने सीमा सुरक्षामा हाम्रो पहिलो प्राथमिकता सीमा सुरक्षामा दिएका छौँ भने त्यसपछि डिजास्टर म्यानेजमेन्ट जुन यो प्रकोप व्यवस्थापन सम्बन्धी छ त्यसमा छ। त्यसपछि अन्य विभिन्न यो शान्ति सुरक्षालाई असर पर्न सक्ने कुनै पनि क्रियाकलापमा सशस्त्र प्रहरी बल तैनात रहँदै आएको छ। हाम्रो सशस्त्र प्रहरी बललाई अहिले बीओपी भन्छ जुन सिमानामा हामीले चाहिँ एक प्लटुनको नफ्रीमा राख्दै आएका छौँ। यो बीओपी अहिले उत्तरतर्फ र दक्षिणतर्फ गरेर 197 वटा बीओपीहरू स्थापना भइसकेका छन्। अब हामीले 221 बीओपी तत्कालै स्थापना गर्ने नेपाल सरकारको निर्णय र सङ्गठनको आदेशअनुसार गरिसकेका छौँ। योबाट पनि हामीले 500 वटा बीओपी पुर्याउने हाम्रो लक्ष्य छ। अब 500 वटा बीओपी पुर्याउन चाहिँ हामीले जनशक्ति लगायत विभिन्न प्राविधिक टेक्नोलोजीका कुराहरू चाहिँ हामीले थप गर्नुपर्ने आवश्यकता छ
र जनशक्ति पनि हामीले 10,000 जति जनशक्ति थप गर्नुपर्छ भनेर नेपाल सरकारमा पनि जाहेर गरिसकेका छौँ। सशस्त्र प्रहरी बलको जनशक्ति वृद्धि गरी साधन स्रोत सम्पन्न बनाउन सकेमा मुलुकको सीमा सुरक्षा, अपराध नियन्त्रण, विपदबाट हुने जोखिम न्यूनीकरण लगायत सरकारले दिएको जिम्मेवारीलाई थप प्रभावकारी रूपमा निर्वाह गर्न सकिने सशस्त्र प्रहरी प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक DIG राजु अर्याल बताउनुहुन्छ। BOP स्थापना भइसकेपछि पहिलाको तुलनामा अहिले हाम्रो BOP 197 पुगिसक्यो। यो लकडाउन पछि विशेष गरी चाहिँ BOP थपिएको छ र विभिन्न सिमानामा सीमा सुरक्षा गर्नको लागि नेपाल सरकारको निर्णयअनुसार र सङ्गठनको नीतिअनुसार BOP थपिँदै गएको छ। जब BOP थपिँदै गयो तब त्यहाँको चाहिँ सिमानामा बस्ने जनताहरूको शान्ति सुरक्षाको स्थिति ज्यादै नै राम्रो भएको पनि हामीलाई फिडब्याक आइरहेको छ। त्यहाँबाट मलाई पनि व्यक्तिगत रूपमा फोन आउँछ। हामीलाई त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको प्रदेशका सांसदज्यूहरू, जनप्रतिनिधि, सर्वसाधारणले पनि यो BOPहरू स्थापना भइसकेपछि हामीलाई चाहिँ आवत जावत गर्नदेखि लिएर यो सीमा अपराधिक गतिविधिमा धेरै कमी आएको छ भनेर चाहिँ राम्रो रूपमा फिडब्याक आइरहेको छ र अन्य ठाउँमा पनि यो BOPहरू अझ थप्दै जानुपर्छ भनेर त्यो खालको हामीलाई चाहिँ फिडब्याक आइरहेको छ। अब हामीले अहिले सिमानामा BOPहरू राख्ने मुख्य प्राथमिकता साथ राखिरहेको छौँ। त्यसकारणले भौतिक पूर्वाधार जति पुग्नु पर्ने हो त्यति चाहिँ अहिले तत्कालै पुग्न सकेको अवस्था छैन, यो ठिक हो। तर पनि नेपाल सरकारले अहिले 66 यो साल मात्रै 66वटा BOPलाई बजेट निकासा भएर 66वटा BOP को टेन्डर समाप्त भएर यसको चाहिँ निर्माण कार्य सुरु भइसकेको छ र आगामी वर्षमा पनि यो बजेटहरू आउँछ र यो चाँडैभन्दा चाँडै भौतिक पूर्वाधारको कामहरू चाहिँ पुरा हुन्छ। सशस्त्र प्रहरी बलले चिसोयाममा शीतलहरबाट नागरिकलाई जोगाउन पनि हरसम्भव प्रयास गरिरहेको सशस्त्र प्रहरी प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक DIG राजु अर्याल बताउनुहुन्छ। हरेक कुराहरूको प्राथमिकरण गर्दै जाने र सङ्गठनको पनि विस्तार गर्दै जाने र समस्त राष्ट्रवासीको नागरिकको शान्ति सुरक्षा कायम गर्ने कुरामा अब अहिले सङ्गठन प्रमुख नयाँ आइसकेपछि पनि यो BOPहरूलाई तीव्र रूपमा थप्ने कामहरू पनि अहिले भइरहेको छ भने हाम्रो 77वटा जिल्लामा अहिले सशस्त्र प्रहरी बलको कार्यालयहरू स्थापना भएका छन्। सबैले चाहिँ शान्ति सुरक्षा स्थिति महसुस गर्न पाउने अहिले स्थिति आएको छ भने सिमानालाई हामीले 3 देखि 4 किलोमिटर दूरीमा राख्ने जुन चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्रहरूको जस्तो विशेष गरी दक्षिणतर्फ 3 देखि 4 किलोमिटरको दूरीमा SSBहरू परिचालन भएको छ। त्यही अनुसारले राख्ने नीतिअनुसार सङ्गठनको नीतिअनुसार नै यो हामीले BOPहरू स्थापना गरिरहेका छौँ र सशस्त्र प्रहरी बल जनमानसमा पुग्नको लागि, जनमानसमा भिज्नको लागि हामीले विभिन्न कल्याणकारी कामहरू र जनतासँग सँगसँगै जाने खालको चाहिँ कामहरू पनि ल्याएर सिमानाको जस्तो हामीले छाङ्ग्रुमा अस्ति कालापानीमा हाम्रो चाहिँ BOPहरू स्थापना भयो, त्यसलाई स्तरोन्नति गरेर DSP लेभलको पठाएको छ भने दक्षिण उत्तरतर्फ हिमाली भेगमा जुन प्राकृतिक प्रतिकूलता र भौगोलिक विकटताको चाहिँ अहिले अवस्था छ, त्यस्तो अवस्थामा पनि हाम्रो 7वटा BOPहरू त्यहाँ तैनात भएर काम गरिरहेका छन्। यो नयाँ नीति, सङ्गठनको नीति र सङ्गठन प्रमुखको योजना अनुसार यो कामहरू हुँदै आइरहेको छ। राष्ट्र र जनताको सेवा, सुरक्षा, सहयोग तथा उद्धारमा परिचालित भई सिमानाको सुरक्षामा तल्लीन भई राष्ट्रियताको जगेर्ना, अपराध नियन्त्रण, जनताका नैसर्गिक अधिकारको संरक्षण गर्दै मानवाधिकार उल्लङ्घन, भ्रष्टाचार र लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै नेपाल सरकारबाट प्राप्त जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट परिचालित भई परिणाममुखी कार्य सम्पादन गरी राष्ट्र, जनता र संगठनको हितका लागि कार्य गरिरहेको सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक DIG राजु अर्यालको भनाइरहेको छ। व्यवस्थापन, औद्योगिक सुरक्षा, राजस्व एवं भन्सार सुरक्षा, महत्त्वपूर्ण व्यक्ति एवं प्रतिष्ठानको सुरक्षा, दंगा, सशस्त्र सङ्घर्ष लगायतका गतिविधि नियन्त्रण लगायतका गहन जिम्मेवारी सशस्त्र प्रहरी बलले निर्वाह गरिरहेको छ। सशस्त्र प्रहरीले सीमा सुरक्षादेखि लिएर भन्सार नाकाको सुरक्षा व्यवस्थालाई प्रभावकारी र सुदृढ बनाएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको कुशल नेतृत्वका कारण सशस्त्र प्रहरी बलले प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ।
सशस्त्र प्रहरी बलले नेपाल र भारतको सिमाना कालापानीको छाङरुङमा इतिहासमै पहिलो पटक बीओपी स्थापना गरेको छ। चीन र भारतको सिमानामा आवश्यक जनशक्ति राख्नका लागि सशस्त्र प्रहरीको हालको जनशक्ति पर्याप्त नभएकाले जनशक्ति थप गर्नुपर्ने सशस्त्र प्रहरीका अधिकारीहरू बताउँछन्। सीमा सुरक्षा र सीमा नाकामा हुने अपराधिक गतिविधिहरू नियन्त्रण गर्ने उद्देश्यका साथ नेपाल सरकारले बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिरहेको छ। कैलाली र कञ्चनपुर जिल्लामा बढी मात्रामा बीओपी स्थापना गरिएको छ। वर्तमान अवस्थामा बीओपीमा भौतिक पूर्वाधारको कमी देखिन्छ। बीओपीहरूमा भौतिक पूर्वाधार र विकासका लागि हाल तीव्र रूपमा कार्य भइरहेको छ। सशस्त्र प्रहरी बल कैलालीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी दिपेन्द्र कुँवरको कुशल नेतृत्वमा कैलाली जिल्लामा सीमा सुरक्षा र अपराध नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगेको छ। सशस्त्र प्रहरी बल कैलालीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी दिपेन्द्र कुँवरको नेतृत्वमा कैलाली जिल्लामा बीओपीहरूको समग्र सुधारका लागि पनि कार्य भइरहेको छ। कञ्चनपुर जिल्लामा बीओपीहरू स्थापना भइरहेका छन्। कञ्चनपुर जिल्लामा भारतसँग सीमा जोडिएका क्षेत्रमा बीओपीहरू स्थापना भइरहेका छन्। सशस्त्र प्रहरी बल कञ्चनपुरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी वीरेन्द्र बहादुर ऐरको कुशल नेतृत्वमा सीमा सुरक्षा र अपराध नियन्त्रणमा कञ्चनपुर जिल्लामा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। कञ्चनपुर जिल्लामा भएका बीओपीहरूको व्यवस्थापन र पूर्वाधार विकासको क्षेत्रमा पनि हाल तीव्र रूपमा कामहरू भइरहेका छन्।
सीमित स्रोत साधन र जनशक्तिका बीच सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको सबै नेपालीहरूले प्रशंसा गरेका छन्। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको नेतृत्वमा सशस्त्र प्रहरी बलले नेपालको सीमा सुरक्षा लगायत राज्यले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नागरिकको विश्वास जित्न सफल भएको छ। सीमित स्रोत साधन र जनशक्तिका बीच सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको सबै नेपालीहरूले प्रशंसा गर्ने गरेका छन्। राज्यले सुम्पिएको दायित्व निर्वाह गर्न सशस्त्र प्रहरी बल सक्षम भएकोले वर्तमान अवस्थामा सशस्त्र प्रहरी बललाई साधन स्रोत र जनशक्ति कम भएकोले राज्यले साधन स्रोत सम्पन्न बनाई जनशक्ति वृद्धि गरेमा सशस्त्र प्रहरी बलको भूमिका आगामी दिनमा अझ बढी प्रभावकारी हुने देखिन्छ।